बिहान बिहानै उठेर एकपल्ट भाँडा माझ, घरको सबै काम पनि आफै गर। त्यो माथि सासूको किचकिच, त्यतिले मात्र कहाँ पुग्थ्यो र? यो ससुर बाउ पनि कराउन आइपुग्यो। छानोभरि कति लसुन झुन्डाएर राखेको रे। अब छानोमा नराखेर भुइँमा राख्थ्यौँ भने लसुन बिग्रेला, किन भुइँमा राखेको भन्ला भन्ने पिर। काम पाइन बुहारी, आलुचुम्रा खेलाउ भन्ने जस्तो बिहान बिहानै लसुनको अचार लाउनु पर्यो रे। हो त अब बिहानभरि उठेर लसुन केलाइभरि राखेँ। अब अचार लाउने नै भएपछि यसो युट्युबमा पनि भिडियो खिचेर हालिदिनु पर्यो जस्तो भनेर मनमा लाग्यो। अरू पनि त होला नि त, सासू पीडित, अब नन्द पीडित, सासू आमाजु पीडित, होइन? सबैजनाले यसो भिडियो हेरेर 20 मिनटमै छोटो र छिटो तरिकाले लसुनको अचार लाउनु पाएँ। त्योभन्दा मजाको कुरो अरू के नै पर्यो, होइन? लसुन खेर पनि नजाने, अब सबैको घरमा झुन्डेर बसिरहन्छ त्यत्तिकै, होइन? त्योभन्दा बरु यसो मिठो एउटा अचार लाउने। त्यसको लागि चाहिँ मैले अब सबै सामानहरू रेडी गरिसकेको छु, होइन? अब यहाँ लसुन छ, तपाईँले नि यसरी नै लसुनलाई काटेर राख्नु होला। यस्तो गर्दाखेरि नि राम्रो हुन्छ, होइन? अब यो चाहिँ तोरीको गेडा भइहाल्यो, यो 15-16 ग्राम जति लिएको छु मैले। अनि यो अदुवा काटेको छु 50 ग्राम जति। अनि यो चाहिँ इमलीको झोल हो है। इमलीको झोल मैले अमिलो इमलीलाई पानीमा तताएर त्यसकोलाई छानेर अनि झोल निकालेको हुँ। अब यो रातो खुर्सानीको तुलो भइहाल्यो, यो जिरा भइहाल्यो, अनि यता हाम्रो छ मेथी, यो मरिच भइहाल्यो, नुन, अनि बेसार, र अन्तिममा चाहिँ यो तोरीको तेल तपाईँहरूले पनि लिनु होला। अब चाहिँ प्यानलाई हल्का तातो भएपछि त्यसमा जिरा, मरिच, अनि त्यसपछि हल्का तोरी, आफूले लिएको मेथी सबै हालेर त्यसलाई चाहिँ अब हल्का तातो हुने गरी भुट्नु होला। यसलाई चाहिँ भुट्दाखेरि त्यतिकै नछोड्नु होला, यसलाई घरिघरि चलाइरहनु पर्ने हुन्छ, होइन? यसरी नै तपाईँहरूले पनि मैले जस्तै गरी चलाइरहनु होला। किनभने अब यतिकै राख्दाखेरि अलिक कालो हुनसक्छ, होइन? हामीले चाहिँ यसलाई अलिकति गोल्डन ब्राउन हुने गरी भुट्नुपर्ने हुन्छ। हल्का गोल्डन ब्राउन हुन्जेलसम्म यसरी नै चलाउँदै तपाईँहरूले पनि मिडियम अथवा लो हिटमा यसरी नै चलाउँदै तपाईँले गोल्डन ब्राउन हुन्जेलसम्म यसरी भुट्नुपर्ने हुन्छ, होइन? मेरो चाहिँ हल्का गोल्डन ब्राउन भइसक्यो। अब ग्यासलाई निभाउँछु अनि चलाएर हेर्नुहोस्, यस्तो हुनुपर्छ है रातो। अब म यसलाई हल्का सेलाएपछि यहाँ सिलौटा भन्न सकिन्छ, तपाईँहरू सिलौटा, लोहोरो के भन्नुहुन्छ, होइन? मिक्सचर छ भने मिक्सचरमा राखेर पिन्दा नि यसलाई केही फरक पर्दैन, होइन? तपाईँहरूले के सजिलो लाग्छ त्यसैबाट गर्न सक्नुहुन्छ। तर तातै होइन, एकछिन सेलाउन दिनुहोस्, होइन? लगभग 5 मिनट जति राख्न सक्नुहुन्छ तपाईँले। अब यो सेलाइसकेको छ, म चाहिँ नि अब यसलाई पिन्छु। सेलाएपछि चाहिँ यसलाई पिस्न अलिक सजिलो हुने भएको भएर मैले तपाईँहरूलाई सेलाएर पिस्नु भनेर भनेको हो, होइन? भन्ने त्यस्तो खास सेलाउनै पर्छ भन्ने पनि छैन, होइन? तपाईँले धेरै धुलै हुने गरी पनि पिस्नु पर्दैन, हल्का यस्तो खस्रो खस्रो हुने गरी मसलालाई राख्न सक्नुहुन्छ। हेर्नु, यतिको खस्रो हुँदा नि केही फरक पर्दैन, तपाईँले देखिहाल्नुभयो, होइन? अब एउटा प्यान लिएर म चाहिँ त्यसमा तेल हालेर तताउँछु। आगो चाहिँ हल्का लो अथवा मिडियममा राख्दाखेरि हुन्छ, होइन? तपाईँहरूले पनि अब अघि काटेको अदुवालाई तेलमा झैँगे हुने गरी यसरी हाल्नुपर्ने हुन्छ, अनि हेरी राम्रोसँगले चलाउनु पर्ने हुन्छ, होइन? तपाईँहरूले पनि यस्तै गर्नु होला। अब अघि लामो पारेर काटेर राखेको लसुन पनि यसमा हाल्छु म चाहिँ, तपाईँहरूले पनि सेम गर्नु होला, होइन? यसरी मैले जस्तै गरी यसरी राम्रोसँग चलाउनु होला यसलाई चाहिँ, होइन? अब सबैतिर तेल लाग्ने गरेर एकछिन हल्का यसलाई नि गोल्डन हुने गरी तपाईँहरूले भुट्नुपर्ने हुन्छ है। यसरी बेला बेला चलाइरहनु पर्ने हुन्छ। यसलाई चाहिँ हल्का गोल्डन ब्राउन हुन्जेलसम्म यसरी चलाइरहनु पर्ने हुन्छ। फेरि पकाउन छोडेर कता कता यताउति हिँड्ने, ध्यान भट्काउने काम चाहिँ गर्नु भएन, होइन? डढ्न पनि सक्छ। हल्का गोल्डन ब्राउन हुने गरी यसरी मैले जस्तो गरी तपाईँहरूले पनि भुट्दै बनाउनु होला। अब यस्तो छिटो छोटो तरिकाले अचार लगाएपछि सासूआमा त मक्कै, दर्शक बहिनीहरू पनि डङ्गै अब हेर्न सक्नुहुन्छ। अब मेरो चाहिँ लसुन हल्का गोल्डन ब्राउन हुन थालिसकेको छ, होइन? अब यसमा म यो मेथी अहिलेको मिक्स पाउडर यसमा हालिदिन्छु। अब मिक्स पाउडर हालिसकेपछि अघि के धुलो राखेको थियो त्यो सबै तपाईँहरूले हाल्नुपर्ने हुन्छ, जस्तै बेसार, होइन? अब नुन, अब तपाईँहरूले के हाल्नु मन लाग्छ त्यो सबै, नुन पनि स्वादअनुसार, खुर्सानी पनि तपाईँले हाल्नु सक्नुहुन्छ स्वादअनुसार, होइन? अब आफ्नो कतिको पिरो चाहिन्छ, कतिको नुनिलो चाहिन्छ त्यो हिसाबले राखेर यसरी चलाउँदै तपाईँले पनि लसुनको अचार लगाउनु सक्नुहुन्छ। अब चाहिँ यो सबै मसला लसुनमा लाग्ने गरेर राम्रोसँगले चलाउनु पर्ने हुन्छ। हिट चाहिँ बन्द गरिदिँदा नि हुन्छ। अनि अघि नै राखेको अमिलोको झोल चाहिँ तपाईँले अब यसमा हालिदिँदा नि हुन्छ। हिटलाई अब लो गर्दा नि भयो, नत्र बन्दै गरिदिँदा नि केही फरक पर्दैन। अमिलोको झोल हालिसकेपछि यसरी तपाईँले चलाउन सक्नुहुन्छ। राम्रोसँगले चलाएर यसलाई राख्नु होला, होइन? अब चाहिँ हामी यसलाई एकछिन सेलाउनको लागि लगेर राख्छौँ।
एकछिन यो चिसो हुने गरेर 5-10-15 मिनट जति सेलाउन छोडिदिइसकेपछि तपाईँले अब चाहिँ यो तयार भइसकेको छ। कुनै पनि बट्टामा, यस्तो खाली बट्टामा तपाईँले राख्न सक्नुहुन्छ होइन। अब तपाईँसँग सिसाको बट्टा छ भने सिसाको बट्टामा राख्दा पनि भयो, नत्र प्लास्टिकको बट्टाहरूमा पनि त राख्न सक्नुहुन्छ होइन। मसँग चाहिँ यस्तो खालको बट्टा छ, त्यही भएर यसमै राखेँ। अब यो चाहिँ तपाईँले अब स्टोर गरेर धेरै दिनसम्म खान सक्नुहुन्छ। अब यही लसुनलाई तपाईँले अब घाममा सुकाएर बनाउनु भएको भए चाहिँ 15-20 दिन जति लाग्थ्यो होला, 30 दिन लाग्थ्यो होला होइन। अब यो चाहिँ मैले छिटो र छिटो छरितो तरिका तपाईँहरूको लागि सिकाएको छु। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने भइसक्यो। अब यसलाई चाहिँ म हल्का पुछिदिन्छु, फेरि नत्र नराम्रो देख्छ नि त फेरि होइन। हल्का राम्रो देख्ने गरेर पुछेर अब चट्ट यसले म ढक्कन लाएर छोपेर राखिदिन्छु। यो अझै पनि मुनतातो नै भएको हुनाले तपाईँहरूले चाहिँ बिर्को टाइट नलगाउनु होला, हल्का लुज गरी लाउनु होला। ल हेर्नुहोस् त अब कति राम्रो भइसकेको छ, कस्तो खाउँ खाउँ लाग्ने। मलाई अलिकति खाएर चाखेर हेर्नु पनि मन लागिसक्यो होइन। तपाईँहरूले पनि यस्तै टेस्टी लसुनको अचार लाउन सक्नुहुन्छ 20 मिनटमै। अब यसैले तपाईँले घाममा सुकाएर बनाउनु भएको भए लगभग 30 दिन जति लाग्थ्यो होला। तर तपाईँले अब हाम्रो युट्युब च्यानलबाट हेरेर सिकिसक्नु भएको छ, त्यसैले तपाईँ पनि 20 मिनटमै यस्तो लसुनको अचार तयार गर्न सक्नुहुन्छ है त। यसलाई अब तपाईँहरूले रोटी, चिउरा, भात जेसँग पनि खान सक्नुहुन्छ। साथै मलाई सब्सक्राइब गर्न सक्नुहुन्छ यस्तै नयाँ नयाँ भिडियोजहरूको लागि। हस् त, थ्याङ्क यू, बाई बाई।